सम्पूर्णमा नमस्कार, म प्रीति खड्का यहाँहरूलाई आजको यस कथाभित्र म कार्यक्रममा स्वागत गर्दछु। तपाईँहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 MHz, इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट हरेक दिन 9 बजेबाट सुन्न सक्नुहुनेछ। हामीले यस कथाभित्र म कार्यक्रममा विभिन्न लेखकहरूको उत्कृष्ट रचनालाई वाचन गर्नेछौँ। यसै सिलसिलामा आज हामीले सुबिन भट्टराईको उत्कृष्ट पुस्तक प्रिय सुफी वाचन गर्दैछौँ। प्रिय सुफी 2075 फाइन प्रिन्सद्वारा प्रकाशित युवाहरूमाझ अति प्रिय पुस्तक हो। यस पुस्तकभित्र दुई प्रेमी बीच मिलनदेखि बिछोडसम्मको यात्रा, दुई दिदीबहिनी बीच घृणादेखि आत्मीयतासम्मको यात्रा जस्ता भावनात्मक पक्षलाई जोड दिँदै आत्मबल, प्रेम, सकारात्मकता र साहसले मानव जीवनलाई सफल र सार्थक बनाउने कुरा प्रष्ट गरिएको छ। वाचन यस प्रकार सुरु हुन्छ। स्कर्पियो घ्याच्च रोकियो। गाडीमा भएका सबैजना अगाडि हुत्तिए। टेकर बजार नपुग्दै जाम रहेछ। अगाडि 20-25 वटा सुमो र 3-4 वटा प्राइभेट गाडीको लड्को थियो। जाम रहेछ हजुर अगाडि, चालकले गाडीमा भएका सबैलाई जानकारी दिलाए। त्यो त हामीले पनि देख्यौँ, केटाका बाले बोले। ब्रेक चाहिँ त्यसरी सातो लिने गरी लायो, कहाँ थियो ध्यान? चालकले निच्च हाँस्दै भने, सदाले औषधिको चक्की मुखमा हाल्छ कि हाल्दिन भन्ने कुरामा। ए, तिम्रो पनि ध्यान त्यतै थियो? उनले पुरै दायाँतिर फर्कदै चालकलाई हेर्दै भने, तिमीले त बिताउने रहेछौ यार, यस्तै पारामा त भिडतिर गाडी हुल्न के बेर? त्यस्तो त किन गर्थे र? चालकले भने। केटोको बसाईको पोजिसन फेरिएको थियो। शरीर अगाडितिर फर्किएको भए तापनि केटोको टाउको भने उतिर फर्किएको उसले विचार गरे। बडो रुचिपूर्वक भाव बिङ्ग्य साथ परेला तलमाथि गरिरहेथ्यो। बसाईको पोजिसन त केटाकी आमाको पनि फेरिएको थियो, अर्थात् उनी पनि उतिरै फर्किरहेकी थिइन्। गाडीको ढोका खोलेर बाहिर निस्कन लाग्दा चालकले उतिर हेर्दै भने, नानी सदाको कथा एकछिन रोक्नुहोला है, म के को जाम रहेछ बुझेर आइहाल्छु। उसले हुन्छको भावमा मुस्कुराउँदै टाउको हल्लाए। सुफीको बिहे केही समय नभइदिएको भए पनि सदाले त्यस्तो कदम उठाउनथे। केटोकी आमाले भने, के कदम उठाए सदाले? उनका पति कराए, औषधि मुखसम्म लगेकी छे, त्यो खाए कि छैन, खाए पनि मर्छ कि मर्दिन तँलाई के थाहा, तेरो छोरो मर्यो यसले पनि त खाएकै थियो। केटोले लाजले शिर निहुरायो, पितासित आँखा जुदाउन सकिन। आमा चाहिँ पनि पड्किन्, छ्या के भन्यो, कति ताना दिनुहुन्छ यसलाई, तपाईँले जीवनमा गल्ती गर्नु भएको छैन? भइगयो नि सर, उसले पनि आमा चाहिँको समर्थन गर्दै भने, उहाँको कुरा ठिकै हो, भले भाइले गल्ती गरे, अब त्यही गल्तीको आड लिएर उसलाई लज्जित गराउनु भन्दा त्यो गल्तीबाट सिक्ने मौका दिनुहोस्। मलाई लाग्छ उसमा केही परिपक्वता आइसकेको छ। उनी केही बोलेनन्। केही बेरमा चालक पनि आइपुगिहाले। जाम खुल्यो, दुईवटा सुमो दुर्घटना हुनबाट जोगिएका रहेछन्। हल्का विवादले गर्दा जाम जस्तो भएको रहेछ, चालकले भने। गाडी स्टार्ट भयो। अगाडि तेर्सिएका गाडीहरू बिस्तारै जन्तीको गतिमा सरे। चालकले पसिलतिर हेर्दै भने, अनि नानी सदाले त्यसपछि के गरी? त्यो औषधि खाइ त? सदाले औषधि खाइ खाइन त्यो एकछिनमा आइहाल्छ, हामीलाई चाहिँ एक लट चिया खाने ठाउँ खोजेर कतै रोक, बाबु चाहिँले भने। चालकले गाडी 5 मिनट जति हिँडाएपछि टेकर बजारकै एउटा होटेलमा रोके। सबैजना ओर्लिएर चिया खाजा खाए। जाम पुरै खुलिसकेको थियो। गाडी बाहिर 2 मिनट पनि उभिन नसक्ने गर्मी थियो। अब चाहिँ ननस्टप। गाडी फेरि चढिसकेपछि केटाका बाले भने, हस् अब खासै रोकिन्न पनि। चालकले भने, मैले तिमीलाई भनेकै होइन, उनले पछाडि उतिर फर्कदै भने, सदाको कथा सुन्ने कुरालाई भनेको। चालक फेरि अघि चाहिँ निच्च हाँसे। ऊ फेरि बोल्न थाले। ठिक त्यसै बेला सदाको दिमागमा डाक्टर शर्माको अनुहार आयो। डाक्टर शर्माले भनेका थिए, पोजिटिभ फिलिङ्स राख्नु रोग निको हुन 50% त्यसैले भूमिका खेल्छ। डाक्टर शर्माको पोजिटिभ फिलिङ्समा ऊ कति बेरसम्म अल्झेकी थिए, कति धेरै प्रयास गरेकी थिए उसले हर चिजलाई राम्रो मात्रै देख्ने, तर सासाना भङ टाल्न खोज्दा खोज्दै जिन्दगीमा बढेमानको पहिरो गएको थियो। उसको मनले भने, सरी डाक्टर शर्मा, अनि उनको वार्डभित्र पस्ने बेलाको पल सम्झिए। ऊ ह्विलचेयरमा बसिरहेकी थिए। अरू बिरामीहरू ठम ठम हिँडेर भित्र बाहिर ओहोर दोहोर गरिरहेका थिए।
फेरि सम्झी त्यो भन्दा केही क्षण अघि इमर्जेन्सी वार्डमा पुगेर दाहिने फिलामा चुच्ची नर्सले पेनिसिलिनको सुई घोपेको सुई घोपिरहँदा उसको फिला आफसे आफ फलिएकाले चुच्ची नर्सले नचल्मलाउ भनेको सम्झी अझै त्यो भन्दा अगाडिको पल अस्पताल छिर्दै गर्दा उसले कुनै भित्तामा देखिरहेका विभिन्न डाक्टरहरूको नाउँ योग्यता र आउने जाने समय तालिकाको विवरण डाक्टर अशोक कुमार बास्कोटा अर्थोपेडिक्स प्रोजियल वैद्य जनरल सर्जरी एन्ड न्युरोलोजी डाक्टर सञ्जय लाखे जनरल मेडिसिन डाक्टर अरुण कुमार गुप्ता न्युमाटोलोजिस्ट डाक्टर चन्दा कार्की गाइनोकोलोजी एन्ड अब्स्टेट्रिक्स डाक्टर निलम अधिकारी पेरेटिस सबै नाउँहरूका बीचमा एउटा नाउँ मस्तिष्कमा फोकस हुँदै गयो डाक्टर अरुण कुमार गुप्ता न्युमाटोलोजिस्ट त्यसपछि डाक्टरको नाउँ अनफोकस भएर यति मात्र फोकस भयो दिमागमा न्युमाटोलोजिस्ट हातमा थुप्रिएको एकमुठी औषधि प्रतीक्षारत थियो व्यस्त मस्तिष्क आफ्नै संसारमा थियो न्युमाटोलोजिस्ट सायद बातका डाक्टर हुन् सायद होइन पक्का हुनुपर्छ बात विशेषज्ञ त्यतिन्जेलसम्म यी डाक्टर किन फेला परेनन् त्यो भित्तोमा मेरो आँखा किन कहिल्यै पुगेन उसको मस्तिष्कले पहिलो प्रतिक्रिया दियो तर ती डाक्टर फेला परेको भए तापनि म तिनकोमा जान्थे र तिनले मलाई ठिक बनाउन सक्थे त मस्तिष्कको दुविधायुक्त दोस्रो प्रतिक्रिया त्यति नै बेला बरन्डाको ढोकाको कापाबाट उज्यालोको सानो धर्सो छिर्यो सायद कुनै गाडीको उज्यालो थियो होला तर त्यो उज्यालो फरक थियो त्यो जुनको उज्यालो थियो केही बेर बादलभित्र लुकेको जुन त्यहाँबाट निकास पाएको थियो उसलाई जुनको त्यो उज्यालो पिछट्टै मन पर्यो उसले कोठामा भएका सबै कुरा प्रष्ट देखिरहेकी थिए काठको सानो दराज टिभी पर्दाहरू कुर्सीहरू चुटुक्कको बुकसेल्फ अनि हत्केलाभरिको एक्सप्रिन र टिप्रोमर अनि सुफीको हाँसिरहेको अनुहार सम्झिए सुफीलाई अङ्कमाल गर्न मन लाग्यो पोजिटिभ फिलिङ्स राख्नुहोस् रोग निको हुन 50% त्यसैले भूमिका खेल्छ डाक्टर शर्माकै आवाजमा उसको मस्तिष्कमा फेरि गुन्जियो फेरि उसले बाबाको अनुहार सम्झिए उसलाई अस्पताल लैजाँदा र ल्याउँदा बाबाले गरेका दुःखहरू सम्झिए उसले आज अलिक कम दुखेको छ भन्दा बाबाको अनुहारमा एकाएक थुप्रने चमक सम्झिए आमाको अनुहार सम्झिए उसका आँखा औषधिका चक्कीहरूमा थुप्रिएको हत्केलामा पुगे ओछ्यानकै छेउमा रहेको तिनीहरूको खोल अर्को हातले तानि अनि एक्सप्रिन र ट्रिप्टोमरका हरेक चक्कीलाई केही बेर अघि जहाँबाट छिद्र पारेर निकालेकी थिए तिनै छिद्रहरूभित्र एक एक गर्दै हुल्दै गए त्यसरी हुल्दै गर्दा उसको मनमा श्रृङ्खलाबद्ध दृढताहरू विकसित हुँदै गए म अब मर्दिन मैले मर्नुहुन्न मैले बाँचेर देखाउनु पर्छ म डाक्टर गुप्तासँग अपोइन्टमेन्ट लिएर एकपटक उनलाई भेट्छु वर्षौँ लागे पनि म रोगसित सङ्घर्ष गर्छु म यी सब दुःखहरूलाई इन्जोय गर्छु पहिला ठिक हुन्छु ठिक भएपछि अनेक बाटाहरू भेटिन्छन् बाँच्ने कारणहरू भेटिन्छन् मैले बाबाका लागि बाँच्नुपर्छ मैले सुफीका लागि बाँच्नुपर्छ मुख्य कुरा त आफ्नै लागि बाँच्नुपर्छ त्यो स्कुल पढ्दाको म्याथ पढाउने नलिना मिसलाई गलत सिद्ध गर्नलाई भए पनि बाँच्नुपर्छ सार्थकलाई मलाई किन छाड्यो भन्ने प्रश्न सोध्नका लागि भए पनि बाँच्नुपर्छ जीवनका अनेक रङहरू देख्नलाई बाँच्नुपर्छ म फेरि प्रेम गर्नलाई बाँच्नेछु विवाहको सुख लिनलाई बाँच्नेछु डान्स सिक्नका लागि बाँच्नेछु संसार घुम्नलाई बाँच्नेछु मनमा लागेको कुरा गर्नलाई बाँच्छु हाँस्नलाई बाँच्नेछु रुनलाई बाँच्नेछु अलिअलि पछुताउनलाई पनि बाँच्नेछु जीवन जस्तो होस् सुखै मानेर बाँच्छु जीवनमा सफल हौँ असफल हौँ मतलब छैन तर सन्तुष्ट पक्कै भएर बाँच्नेछु दुःखलाई गुरु थापेर बाँच्छु एउटा पुस्तक छापेर लेखक बन्नका लागि भए पनि बाँच्छु पुराना साथीहरू धेरै अगाडि निक्ले के नयाँ साथी बनाउनका लागि बाँच्छु बाँच्ने कारणहरू अपर्याप्त भए त्यही कारण खोज्नलाई भए पनि बाँच्छु केही नभेटाए जीवनमा जे छ चित्त बुझाएर बाँच्छु मर्ने एक दुईवटा कारण थिए बाँच्ने त कति हो कति कारणहरू भेटिए अहिले एउटा सानो संसारमा जसरी खुम्चिएर बाँचे भोलि त्यसको ब्याज अनि ब्याजको स्याज असुल गर्नेछु संसारमा फैलिएर बाँच्नेछु यति फैलनेछु कि संसार मेरा लागि साँगुरो होस् यति उड्नेछु कि आकाशको फैलावट मलाई कम लागोस् यति हिँड्नेछु कि मलाई बाटाहरूले नपुगोस् म यति बाँच्नेछु कि जिन्दगीले नअगाऊ जिन्दगीबाट सब असुल्नेछु हरेक दुःखको सयौँ आनन्दले भरपाई गर्नेछु एक थोपा आँसुको बदलामा हजार हाँसुबाट असुल्नेछु उदासीले बनाएका खाडलहरू थोर बहुत बदमासीले भर्नेछु
औषधिहरू आफ्नै खोरमा फिर्ता भए अनि ऊ आफ्नै पुरानो सदामा। उसलाई धेरै बेरसम्म निन्द्रा लागेन, तर यही अनिन्द्रा पनि उसलाई निन्द्राभन्दा मिठो लाग्यो। खुल्ला आँखाहरूले लाचारीको कारागारबाट बन्दी भएका आँट र हौसलालाई मुक्त गराइदिए। यो अनिन्द्रा कैयौँ निन्द्राहरूको सुरुवात थियो। जसरी उज्यालो हुँदै जानु अघिको औँसी हुने गर्छ, यो पटक मस्तिष्कमा विचारहरूको ठुलो युद्ध भएर डर, त्रास र हीनता पराजित भएका थिए। यो पटक ऊभित्र भएको जिजी विसाको मूर्छित पिउसो बौराएको थियो। रात निकै घर्किएपछि एउटा प्रहारमा निन्द्राले उसलाई आफ्नै आमाले चाहिँ काखमा लुटुपुटु पारिदियो। बिउजदा ऊ बेग्लै भएकी थिए। जति अबेर सुतेको भए तापनि बिउजदा निन्द्रा नपुगेको जस्तो महसुस उसलाई भएको थिएन। यस्तो लागिरहेको थियो मानव आनन्दको एउटा अद्भुत तलाउमा डुबुल्की मारेर आएकी छ, रहरहरूको पहाड चढेर सकुशल ओर्लिएकी छ। हो, शरीरमा रोग थियो। दायाँ बायाँ फर्कदा, उठ्न खोज्दा दुखाइहरू हिजोभन्दा अलिकति पनि घटेको थिएन। सुनिएका जोर्नीहरू उस्तै रूपमा थिए, तर उसको मन सम्पूर्ण रूपमा अदलाहित भएको थियो। तनाव, चिन्ता, डर, दिगदारी केही बाँकी थिएन। सार्थकलाई सम्झी, उसितको अन्तिम भेट सम्झी, अह, यो पटक उसलाई पहिले झैँ पीडा भएन। र मुख्य कुरा त ऊ मरिन, ऊ जीवित थिए। उसले सूर्योदय देख्न पाइरहेकी थिए। राति जुन जुन कुरासित बिदा मागेकी थिए, ती सबै कुराहरूसित साक्षात्कार हुन पाइरहेकी थिए। राति जुन जुन कुरा अँध्यारोमा देखेकी थिए, तिनै कुरा प्रकाशमा देख्न पाइरहेकी थिए। सबैभन्दा पहिले आफैलाई महसुस गरी छामी चिमोटी लामो सास फेरी, ऊ मरेकी थिइन, ऊ हिजो पनि थिए र आज पनि छ। फरक यही छ, हिजो जुन रूपमा जसरी थिए, आज त्यो रूपमा छैन। यो चमत्कार ऊ आफै भित्रबाट निस्किएको थियो। जीवन त उसको बल्ल सुरु भयो। उसलाई आफू भर्खरै जन्मिए झैँ लाग्यो। नवजात बालक झैँ च्या च्या त रोइन, तर ठिकसित भावुक हुन नपाई उसका आँखाबाट आँसु झरिसकेका थिए। आवाज ननिकालिकन रोइ एकछिन। हिजो मरेकी भए आज मरेको भोलिपल्ट हुन्थ्यो, तर ऊ बाँची। आँसु रोकिएपछि उसको ओठबाट मुस्कान छुट्यो। आफैलाई सुटुक्क भनी ह्याप्पी बर्थडे। भास्कर सदाको कोठामा आए। आँसु नपुछिएको उसको अनुहारमा हेरेर सोधे, किन रोएकी छोरी? म मरिन बाबा। उसका आँखाभरि आँसु भए तापनि ओठमा मुस्कान थियो। भास्कर जस्किए। सदाको अझै नजिक गए। के भो छोरी, किन यस्तो कुरा गरेकी? सदाका कुराले उनी अलिकति आत्तिएका थिए। हेर्नुहोस् त बाबा, म मरिन नि, सदाले रुन्चे हुँदै फेरि भने। के भो छोरी, के यस्तो भने कि? छोरीको कपाल सुमसुमाउँदै भकानिए। हिजो राति कुनै एउटा प्रहारमा मर्ने सोचाएको थियो बाबा। भएभरका औषधि खान आँटेकी थिएँ, तर केले हो मलाई रोक्यो? कहाँ मर्ने तयारी गरेकी मान्छे बाँच्ने कारणहरू पो पटावट आउन थाले। म बाँचे बाबा, अघि पछि भए ढाँट्थ्यो होला। त्यस बखत साँचो साँचो उसको मुखबाट निस्कियो। ऊ आफैलाई अचम्म लाग्यो आफू स्पष्ट हुन सकेकामा। भास्करले आफूलाई झनै थाम्न सकेनन्। हत्तपत्त सदालाई च्याप्प अँगालो हाले र रोए। बाबाको त्यस्तो व्यवहारले सदाको मन चसक्क गर्यो। मेरी छोरी, यस्तो कुरा कहिल्यै पनि नसोच्नु। तिमी नै रहिनौ भने म पनि रहन्न। तिम्रै मुख हेरेर त बाँचिरहेको छु, थरथराएको आवाजमा भास्करले भने। उनको हात पनि काँपिरहेको थियो। मर्दिन बाबा, सदाले मुस्कुराउँदै भने। अब त झन् बाँच्ने प्रेरणा मिलेको छ, मलाई वचन देऊ, भास्करले भने। वचन दिए बाबा। मनमा आशा र उमङ्गहरू मुर्झाइसकेका थिए। यो एक झर आँसुले सब रहरहरू बौराउनेछन्। म जीवनलाई खुब प्रेम गर्नेछु बाबा। ठिक हुन्छ छोरी, हौसला राख, बल्ल भास्करको मुहारमा घाम झुल्कियो। बाबा, हस्पिटल जाँदा अरुण कुमार गुप्ता नाउँ गरेको डाक्टरको बोर्ड पढेकी थिएँ। फोन गरेर अपोइन्टमेन्ट लिइदिनुहोस् न, एकपटक भेटौँ, मिल्छ भने आजै। उनले हुन्छको सङ्केत दिएर गए। डाक्टर गुप्तासित अपोइन्टमेन्ट तय भयो त्यसै दिनलाई। निराशाको बस्तीबाट कुम्लो कुटुरो उठाएर उत्साहको नौलो गोरेटोमा सदाका पाइला टेकिए। डाक्टर शर्मा कहाँ फलोअपमा गएको भर्खर छ दिन भएको थियो। यो छ दिनमा उसको मनमा कस्ता कस्ता अवस्थाबाट मात्रै यात्रा गरेन। यो छ दिन मानव उसको जिन्दगीको सम्पूर्ण कालखण्ड हो। यो छ दिन मानव उसले 6 वर्ष लगाएर जिएकी थिए, र यही 6 दिनको उसको आउँदो 6 दशकको जिन्दगीले एउटा मार्ग दिएको थियो।
घरबाट अस्पताल जानलाई कति गाह्रो छ यो उसलाई राम्ररी थाहा थियो। तर अप्ठ्याराहरू भनेका पनि केही होइन रहेछ। अप्ठ्यारो भनेको मान्छेकै मनले बनाएको एउटा कमजोर घर हो, जो उसको इच्छा शक्तिको सानो कम्पनले चर्कन्छ। समस्या भन्ने चिज जत्रो देखिन्छ मानिस त्यसलाई गुणन गरेर बाँच्छन्। समस्याको पहाड जत्रो होस्, हिम्मतका एक एक पाइला अघि बढाउँछु भन्ने साहस मानिसमा हुनुपर्छ। सदा महसुस गरिरहेकी थिए कि उसले आफ्नो जीवनमा आइपरेका समस्यालाई गुणन गरेर बाँचिरहेकी थिए। गाह्रो अप्ठ्यारो हुँदाहुँदै पनि अस्पताल जाने हिम्मत सदामा आइसकेको थियो। उसले कोठाबाट बाबाको काँधमा मुस्किलले चढेको अनि ट्याक्सीमा अप्ठ्यारोसित बसेको छिमेकी र बटुवाहरूले उसलाई ध्यानपूर्वक हेरेको सम्झिन। उसले सिधै गन्तव्य सम्झिए डाक्टर गुप्तासितको भेट, रोगका बारेमा छलफल भएको अनि निको हुँदै गएको। यति सुगम गन्तव्य सोचिसकेपछि त यात्रा पनि दुर्गम नहुँदो रहेछ। सोचाइ नहो के जान्छ र सोच्नेमा पनि किन कन्जुसाई? जिन्दगी नराम्रो भए पनि सोचाइ नराम्रो हुनुपर्छ भन्ने छ र? ठुलै सोचौ न, राम्रै सोचौ न, परिस्थिति प्रतिकूल भए पनि सोचाइहरू आफ्नो अनुकूल बनाउन के अप्ठ्यारो र? सदा खुसी देखिरहेकी थिए। उसका सोचाइका पर्दाहरू खुलेर ऊ छर्लङ्ग भएकी थिए। घरबाट निस्कने बेलामा भास्करले उसलाई बोकेर लगी ट्याक्सीमा राखे। छिमेकी र बटुवाको नजर उतिर गयो, तर उसले शिर झुकाइन, नजर लुकाइन, कसैसित चित्त दुखाइन, आफैसित रिसाइन, डगमगाइन। निर्धक्क निसङ्कोच भएर सबैतिर आँखा फिजाउँदै हेरी सम्भव भए जति मानिसका आँखासित आँखा जुदाई अलिकति मुस्कुराए। ट्याक्सीभित्र पसेर पनि सिसीबाट बाहिर हेरी मानिसहरू अझै उसलाई हेरिरहेका थिए। ऊ एक इन्च पनि धकाइन। गुडो ट्याक्सी उसको घरको आँगनबाट। उसलाई अलिकति डर पनि लागिरहेको थियो, कतै ऊ भुल त गरिरहेकी छैन? सवा सालदेखि देखाइरहेको डाक्टरलाई एक वचन नसोधी आफ्नो हिसाबले अर्को डाक्टर कहाँ जानु कतिको जायज होला? ती नयाँ डाक्टरले हेर्न मानेनन् भने, तिनले पनि आफूले उपचार गर्न नसक्ने बताए भने, अथवा यो रोग नै यस्तै हो डाक्टर शर्माले भने अनुसार नै गर्नुहोस् भने भने, यी शङ्काका घेराहरूले उसको मनलाई एक फन्को मार्यो। तर मनमनै यो कुरा पनि लगतै विश्वस्त भइहाले कि डाक्टर गुप्तासितको भेटको परिणाम जे होस्, कम्तीमा हिजो रातिभन्दा जीवनसित खुब प्रेम गर्ने भएकी थिए। परिणामको डरले परीक्षा नै नदिनु त कायरता हो। भलै शरीरमा निरोगिताको वर्षा भएको नहोस्, तर उसको मनमा लागेको कालो बादल त हटेर गएको थियो। म कुर्छु यो रोग ठिक हुने समय, जति कुर्नु परोस् कुनै दिन त आउला नि मेरो पनि निरोगी हुने यम, कुनै दिन लाग्ला नि मेरो जीवनमा पनि घाम, कुनै दिन त यी दिनहरूको पनि अन्त्य होला, कुनै दिन त मेरो शरीरका रोगहरू पनि थाक्दा हुन्, कुनै दिन त रोगलाई पनि मेरो शरीर बोझ लाग्ला। ट्याक्सी ड्राइभरले पनि उसको बाबालाई नसोधिरहन सकेन, के भएको यी नानीलाई? उसैले जवाफ दिए, न्युमेटिक फिभर भनेर भन्या छन् डाक्टरले, लगभग डेढ वर्षदेखिको बिरामी, हात खुट्टाका जोर्नीहरू सुनिएका छन्। ट्याक्सी चालक चुप लाग्यो। अस्पतालमा ट्याक्सी रोकिएकै ठाउँमा भास्करले व्हीलचेयर लिएर आए, उसलाई धेरै सपोर्ट दिएर बसाले अनि गुडाउँदै गुडाउँदै लगे। रिसेप्सनबाट टिकट काटिसकेपछि उनीहरू लिफ्टतिर लागे। उनको क्याबिन माथिल्लो तलामा थियो। डाक्टर गुप्ताको कोठा बाहिर रोगग्रस्त मानिसहरूको लामबद्ध थिए। कोही ठमठम हिँड्ने कोटिका, कोही खोच्याउने कोटिका, कोही बैसाखीको सहारामा आएका। करिब 20 मिनट कुरिसकेपछि उनीहरूको पालो आयो। भास्करले सदालाई डाक्टर गुप्ताको क्याबिनभित्र लगे। ठुलो निधार, कालो कालो वर्ण भएका डाक्टर गुप्ता सेता दाँत हाँस्दा टिलिक्क टल्कन्थे। उनी डाक्टर शर्मा भन्दा 20-25 वर्ष जस्तै जुनियर हुँदा हुन्। उनीहरूले डाक्टर शर्मालाई देखाउँदाको रिपोर्ट र पुरानो कागजपत्र ती डाक्टरलाई देखाए। व्हीलचेयर टक्क अडाइसकेपछि डाक्टर गुप्ताले उनीहरू दुवैतिर हेरेर सोधे, ल भन्नुहोस् के भएको? लगभग डेढ वर्ष अघिदेखिको समस्या, सदा नै अघि सरेर बोली, न्युमेटिक फिभर डायग्नोसिस गरिएको थियो, त्यही रोगको उपचार गरिरहेकी छु, एक्सप्रिन खाइरहेकी छु, स्टेरोइड खाएँ अनि 3-3 हप्तामा पेनिडोयरको इन्जेक्सन पनि लगाइरहेकी छु, तर 1% पनि ठिक भएन, त्यसैले हजुर कहाँ आएका। उनले पुराना रिपोर्ट र फाइलहरू जम्मै अध्ययन गरे, सदालाई बेडमा सुत्न भने अनि उसका सुनिएका जोर्नीहरू हेरे। घुँडाहरू खुम्च्याउन भने सदाले कहाँ कहाँ दुख्छ कुनै ठाउँ देखाए केही बताई। दुखेका सबै ठाउँ नहेरे तापनि डाक्टर गुप्ता टाउको हल्लाउँदै सदाका कुरा सुनिरहे।
सबै जाँच पड़ताल गरिसकेपछि उनले प्रेस्क्रिप्सन कार्डमा केही लामै लेखे। सदालाई के भएको, के खुवाएर उपचार गरिएको, कति समय भएको, सदाको मेडिकल इतिहास र वर्तमान लेखे। एउटा सेतो चिट भास्करको हातमा थम्याउँदै भने, यो इन्जेक्सन तल डिस्पेन्सरीबाट लिएर आउनुहोला। भास्कर निस्किए। डाक्टर गुप्ता फेरि प्रेस्क्रिप्सन लेख्नै तल्लीन देखिए। बीचबीचमा सदालाई केही प्रश्नहरू सोधिरहे। दिसा पिसाब कस्तो छ? परिवारमा यस्तो समस्या अरूलाई थियो? बेड रेस्ट नै गर्न थालेको कति भयो? भास्कर आइसकेपछि डाक्टर गुप्ता आफैले औषधि घोले, सदाका घुँडामा एउटा पहेँलो चिल्लो पदार्थ दले अनि इन्जेक्सन घोपे। त्यही घोपिएको ठाउँबाट पहेँलो झोल पदार्थ पनि निकाले। त्यो इन्जेक्सनले सदालाई दुखेन, तर केही छिनपछि अलिअलि चिलाए जस्तो भयो। के इन्जेक्सन हो डाक्टर साहब? अगाडि नै सोध्नुपर्ने कुरा उसले लगाइसकेपछि सोधि। स्टेरोइड हो, उनले जवाफ दिए। अनि त्यो लिक्विड? फेरि सोधि। यो साइनोभियल फ्लुइड हो, 9-10 क्लासको बायोलोजीमा पढेको होला नि। त्यसपछि डाक्टर गुप्ताले के टेस्ट गर्ने भन्ने बारे एउटा लामै लिस्ट बनाए। अनि बल्ल उनको खुल्ने पालो आयो, भने मैले पुरै हिस्ट्री हेरे, यो न्युम्याटिक फिभर होइन, यसलाई सेरे नेगेटिभ स्पेन्डल अर्थोप्याथी भनिन्छ। मैले केही टेस्टहरू गर्न दिएको छु, त्यसको सबै रिजल्ट नेगेटिभ नै आउनेछ। सबै रिजल्ट नेगेटिभ नै आउने भएकाले सेरे नेगेटिभ भनिएको हो। डाक्टर गुप्ताको कुराले नै सदाको मनमा एउटा बाँदर नाच्न थालिसकेको थियो, जो खुसीको एउटा हाँगाबाट अर्को हाँगा अनि अर्को हाँगाबाट अर्को हाँगा समाउँदै हावामा निर्लज्ज नाच्न थाल्यो। रोग अर्कै हो भन्ने कुराले मात्र यति विघ्न खुसी थियो। यो ठिक हुने रोग हो या होइन समेत उसलाई जान्न मन भएन। पुरानो रोगको ट्याग लिएर हिँड्दा हिँड्दा दिक्क लागिसकेर होला, आगे डाक्टरले जे भनुन् या नभनुन्, ऊ नयाँ रोगको ट्याग भिड्दैमा सन्तुष्ट भएकी थिए। डाक्टर गुप्ताले फेरि भने, मुख्य गल्ती एउटा कुरामा भएछ। औषधि उपचार करिब करिब उस्तै भए तापनि लामो समय त्यसरी बेड रेस्ट नै गर्न नहुने। हेर्नुहोस् त, पुरै मासु सुकिसकेको छ, यसलाई बेल्स्टिङ भन्छन्। यो सबै नहिँडेर मसल्स नचलाएर भएको, यति साह्रो उभिनै नसक्ने भएको चाहिँ खुट्टाको मासु सुकेरै हो। वर्ष दिनदेखि सदाको शरीरमा कैद भएका सबै धर्साहरू फुके झैँ भए। उसको फोहोरी शरीरमा पानीको ठुलो फोहरा पसेर नुहाए झैँ महसुस सदाले गरी। शरीर कठै बरा थियो, तर मन एकाएक चरा भएर उड्यो। यस्तो लागिरहेको थियो, उसको रोग एउटा मैलो कपडा हो, जसलाई यी डाक्टरले सर फालेर भिजाउनेछन् र निचोरेर छटारेर घाममा सुकाउनेछन्, जस पश्चात सदाको शरीर सुकिलो हुनेछ। ऊ आफैलाई टन्टलालपुर घाम लागेका बेला छतमा सुकाइएको कपडा चाहिँ ठानी, जो बेला बेला चलिरहेको हावाको झोकमा नाचिरहेछ, फरफराइरहेछ। डाक्टरले भने, 5 दबाई दिएको छु, मुख्य दबाई साजो हो, यो दबाई 2 खाइरहनु पर्छ, बिस्तारै घटाउँदै लानेछु। अर्को प्रेनिसोलोन हो, यो पहिला पनि खाएको रहेछ, धेरै डोज दिन्न, दिनको 10 mg मात्र। अर्को इन्डो क्याप, बिस्तारै त्यो पनि घटाउनेछु। पेन्टोप्रेजोल, बिहान खाली पेटमा एक चक्की खाने। म्याकाभिट क्याल्सियम हो, यो सधैँ खानु पर्दैन, केही समय खाने। अनि पुराना औषधिहरू? सदाले सोधि। त्यो केही पर्दैन, अब तिम्रो एक्सप्रिनको काम इन्डो क्याप र प्रेनिसोलोनले गरिहाल्छ। अनि पेनिसिलिनको इन्जेक्सन? त्यो पनि पर्दैन, न्युम्याटिक फिभर होइन भन्ने बित्तिकै त्यसको आवश्यकतै रहेन, म चाहिँ रेकमेन्ड गर्दिनँ। सदाको अनुहारको खुसी देखेर डाक्टरले पनि भद्र मुस्कान दिए। अनि प्रेस्क्रिप्सन उसको हातमा दिँदै भने, तर महिना दिनमा बायरिरुबिन टेस्टको रिपोर्ट लिएर अस्पताल आउनुपर्छ, यो चाहिँ 2 गर्नु। यो 1 कस्तो प्रोग्रेस हुन्छ म हेर्छु, अर्को सोमबार एकपटक आउने। उनको औषधिले छोस् नछोस्, काम गरोस् नगरोस्, तर उनका कुराहरूले सदालाई छोइसकेको थियो। कति सजिलै उनले समस्याका उपायहरू निकालेका, एकैपटक कतिवटा खुसी। पेनिसिलिनको 3 आतंकबाट पनि ऊ मुक्त भइसकेकी थिए। तापनि उसको मनमा एउटा प्रश्न उम्रिहाल्यो, सोधि, ठ्याक्कै निको हुन चाहिँ कति समय लाग्छ डाक्टर साहब? उनले भने, यो रोग कुनै पनि बेला बल्झिन सक्छ वा नबल्झिन पनि सक्छ, तर यसका असरहरूलाई सकेसम्म रोक्नु नै यसको उपचार हो। हिँडुल गर्ने अवस्था हुनलाई कति समय लाग्ला? उनको जवाफबाट स्पष्ट हुन नसकेर सोधी। रोग फेरि बल्झियोस् नबल्झियोस् उसलाई मतलब थिएन, उसलाई खालि यही कुराको सरोकार
उसलाई खाली यही कुराको सरोकार थियो कि ऊ कति दिनमा हिँड्न सक्छ। उसलाई त पुरै ठमठम पनि हिँड्नु थिएन, खालि घरभित्र र बाहिर नदुखिकन सहजै हिँड्न सकोस्। उसलाई अहिलेलाई यति मात्र भए पनि पुग्थ्यो। कति समय औषधि खानुपर्ने हो, कहिलेसम्म अस्पताल धाइरहनु पर्ने हो, यी कुराहरूसित भन्दा कहिलेदेखि ऊ जुरुक्क उठेर नदुखिकन ठमठम हिँड्न सक्छ, योसित मात्र उसलाई सरोकार थियो। डाक्टरले भने, अहिलेदेखि नै हिँड्दा हुन्छ, जति सक्दो हिँड्नु, आफ्नो क्षमताले भ्याउन्जेल हिँड्नु, सकि नसकी चाहिँ नहिँड्नु। अलिक कम हुँदै गएपछि केही फिजियो पनि सिकाइदिन्छु म, त्यो पनि गरिरहनु। हेर, यो रोगमा तिमी सकेसम्म मोबाइल हुनु, खेलकुद केहीमा लगाव छ भने त्यसलाई पनि निरन्तरता दिनु, पहाडहरू चढ्नु, बस तिम्रो शरीरका जोर्नीहरूलाई फ्रिज हुन नदिनु, मांसपेशीलाई सुक्न नदिनु। डाक्टर गुप्ताका कुरा सुनेर सदालाई अहिले नै गएर ब्याडमिन्टनको ब्याट उठाउँ र खेलौँ जस्तो लाग्न थाल्यो। अहिले नै अन्नपूर्ण बेस क्याम्पमा पुगेर आउँ जस्तो भयो। अहिले नै उसको टोल अनि काठमाडौँको फोनको लगाउँ जस्तो भयो। तर कहिलेसम्म पुरै ठिक हुन्छ भन्ने कुरा हो, ठ्याक्कै जवाफ नदिए पनि थप सोध्न मन लागेन। बरु भास्करले सोधे एउटा प्रश्न, भोलि पर्सि यो रोग बल्झिँदा पनि यति नै दुःख दिने गरी बल्झेला? डाक्टरले शान्त मुद्रामा भने, सही उपचार पाएन भने त दिन सक्छ, नभए यस्तो दुःख पाइन्न। भास्करलाई भविष्यको चिन्ता थियो, सदालाई थिएन। भोलि जे हुन्छ सो होला, भोलि के हुन्छ अहिलेदेखि सोचेर अहिलेको समयलाई समेत नमिठो किन बनाऊ? ऊ अहिले यतिखेर जिउन चाहन्छे, सारा अतीत बिर्सेर भोलि के हुन्छ त्यसको परवाह नगरेर। अनि एउटा कुरा, डाक्टर गुप्ताले भने, साँझो खाइरहँदा पिसाब अलिक पहेँलो हुनसक्छ, नआतिनु। भोलि रिपोर्ट लिएर आउँदा दुईजना आइरहनु पर्दैन, एकजना आएर देखाउँदा हुन्छ। खानेकुरा केही बार्नुपर्छ? भास्करले फेरि सोधे। केही बार्नु पर्दैन, डाक्टर गुप्ताको जवाफ। करिब आधा घन्टापछि डाक्टर गुप्ताको क्याबिनबाट बाबु छोरी बाहिरिए। सदालाई व्हील चेयरमा बसाउँदै गर्दा डाक्टर गुप्ताले भने, अह नो व्हील चेयर, अहिलेबाटै प्रयास गर्ने, राम्रो कामको सुरुवात गर्न ढिलो गर्नुहुन्न, अहिले नै गरे त्यो पुरा हुन्छ, पछि गर्छु भन्यो भने त कुरा मात्रै हुन्छ। भास्करले सदालाई सपोर्ट दिएर उठाउने प्रयास गरे। हो, बाबाको सपोर्टले उठ्ने अहिले। डाक्टर गुप्ता बसिरहेको कुर्सीबाट उठेर उनीहरूतिर गए भने, आफ्नो खुट्टामा ताकत भरिन थालेपछि आफ्नै भरमा हिँड्ने, बिस्तारै बिस्तारै सक्ने जति मात्रै हिँड्नु। हस् धन्यवाद डाक्टर साहब, ढोका खुलिसकेपछि उनीतिर हेर्दै भास्करले भने। बाहिर उनीहरूभन्दा पछाडि कुरेर बसिरहेका बिरामी र तिनीहरूका आफन्त सब बाबु छोरी हेरेर छक्क परिरहेका थिए। डाक्टरको ढोकैमा बसेर मान्छे पठाउने काम गरिरहेका युवक पनि उनीहरूलाई देखेर आश्चर्य माने। तिनले थाम्न सकेनन्, सोधिहाले, चमत्कारै भएछ, अघि व्हील चेयरमा आएको होइन? डाक्टरले सक्दो हिँड्नु भनेका छन्, भास्करले जवाफ दिए। उनीहरू डाक्टरको क्याबिनबाट धेरै नै पर पुगे। सदाका खुट्टाहरू दुखिरहेका थिए, तर त्यति धेरै पनि होइन, अघि आउँदा भन्दा केही दुखाइ त कम भएको थियो। एउटा खुट्टा टेकिँदा मात्रै पनि कति ठाउँमा दुख्थ्यो, खुट्टाका मांसपेशीले गति पाएका थिए, खुट्टामा केही दौडे झैँ लागिरहेथ्यो, मसाज पाइरहे झैँ महसुस गरिरहेकी थिए उसले। भुइँ तलामा जाँदा लिफ्टको प्रयोग गरे, तल डिस्पेन्सरीमा पुगेर भास्करले औषधिहरू किन्न लागे। सदा त्यतिन जेल चेयरमा बसी। के अब साँच्चै ठिक हुँदै जान्छ? सदाले आफैलाई प्रश्न गरी। उसै पनि ठिक भए पनि नभए पनि जिन्दगी जे जस्तो भए पनि पुरा पाए जति जिएरै मर्छु भन्ने दृढता त उसको मनमा आइ नै सकेको थियो। त्यही भएर यो प्रश्नको सम्भावित जवाफमा नभए पनि केही छैनलाई राम्ररी आत्मसात गर्न सक्ने ल्याकत उसमा आइसकेको थियो। त्यसो त शरीरको मात्रै हिसाब लाउँदा आधा उधी ठिक भइसकेको अनुभव ऊ आफैलाई भइरहेको थियो। सायद शरीरलाई मनले धेरै नै सघाएको थियो ठिक हुन। ट्याक्सीमा घर फर्कदै गर्दा भास्करले भनी, बाबा, उसले पुरै सोधि नसक्दै भास्करले सोधिहाले, के छोरी? आज म आफ्नो बर्थडे मनाउन चाहन्छु, मलाई म आजै जन्मिए जस्तो फिल भइरहेको छ। भास्करले उसलाई आश्चर्यले हेरे। उसले थपी, धरतीमा आउनु अलग कुरा रहेछ, जीवनको महत्त्व बुझ्नु अर्कै कुरा रहेछ बाबा, त्यो बर्थडे अरूका लागि मनाइदिउँला, तर आजबाट म आफ्नो नयाँ बर्थडे मनाउन चाहन्छु, मेरा लागि आजै मेरो जन्मदिन। हो त, उसको मनमा यो किसिमको विचार रातिदेखि नै आइरहेको थियो। तबदेखि जुन बेला ऊ ट्रिप्टोमर र एक्सप्रिनका चक्कीहरू खोलभित्र फिर्ता राखिरहेकी थिए,
एकै पल त हो मन बहकिएकै थियो, अझ बहकिएको बहकिएकै भएको भए ऊ ती सबै खाइदिन सक्थे। आज यतिखेरको समयमा ऊ कहाँ हुन्थे र? कहिलेकाहीँ मानिसलाई यस्तै हुँदो रहेछ, गन्तव्यमा पुग्नै लागेको बेला यात्रा रद्द गर्न मन लाग्दो रहेछ। ऊ धन्य छे, भास्करले सदाको मुखबाट भन्दा आँखाबाट धेरै जवाब पाइरहेका हुँदा हुन्। उसका कुरा सुनेर एकपटक हाँसे अनि सोधे, कसलाई बोलाउने हो त? मेरा केही साथीहरू अनि सुफी, मुखैमा थियो सदाको यो जवाफ। गेटनेर पुगेपछि ट्याक्सी रोकियो। हेर्ने मानिसहरू वरपर थिए, धेरै छरछिमेकी अनि थोरै बाटो हिँड्ने बटुवा। छिमेकीहरू कतै दुईजना काने खुसी गरिरहेका थिए। हर घरका आँगनबाट छतबाट एउटा महिला हातमा कुचो लिएर बडार नै भुलेर हेरिरहेकी थिइन्। एकजना पुरुष पढिरहेको अखबार साइडमा राखेर अचम्म मान्दै उभिएर हेर्न थाले। एकजना अदबैसे महिलाले घरको झ्यालै खोलेर हेरिन्। एकजना वृद्धले त घरको आँगनबाटै राम्रोसित नदेखेर गेट खोलेरै बाहिर निस्केर हेरिन्। कोही केटाकेटी खेल्दा खेल्दै खेल बन्द गरेरै हेर्न तम्सिए। यी सब सदाका छिमेकीहरू, सबले उनलाई चिन्थे। पहिला नचिने पनि कमसे कम बिरामी भएपछि त ऊ चिनिने भएकी थिए। धेरैले माया गर्थे, केही थोरैले उसको स्वास्थ्य स्थितिका बारेमा चासो देखाएका थिए र एकदमै थोरैले थाहा पाएरै पनि एको हेराइले हेरेका थिए। बाबाको हातको सहाराले सदा ट्याक्सीबाट बाहिर निस्केर उभिए अनि उनको देब्रे काँधमा दाहिने हात राखेर सपोर्ट लिए र एक एक पाइला चाले। उसको आफ्नै घरको आँगनीमा धेरै लामो समयपछिको पहिलो पाइला थियो यो। घरको आँगनतिर बढ्दै गरेको उसका पाइलाहरू रोकेर छिमेकी र बटुवातिर हेर्न लागि। आफ्नो कोठामा पुगेर खाटमा पल्टी थकाइ मजाले लागेछ, तर उसका लागि थाक्न पाउनु पनि सौभाग्य थियो। आखिर त्यही मान्छे थाक्छ जसले थाक्ने गरी केही गरेको पनि हुन्छ। आज केही त गरिछे उसले। थाक्नु मानिसको कर्मशीलता हो, थाक्नु पनि मानिसको योग्यता पो हो त। थोरै नै केही गरे कि किन नहोस्, कम्तीमा ऊ थाकी, उसका लागि यो पर्याप्त थियो। बेलुकीको 6 बज्न लागिसकेको थियो। सबैभन्दा पहिला सुफीलाई फोन गरी ऊ बस्ने गरी आउने भए अनि उसले एक एक साथीहरूलाई फोन गरेर बोलाई। आफूहरू काठमाडौँमा नभएकाले आभा र नियतिले आउन नपाउने बताए। अदिति, सजीव, दावा, भरोसा र निम्मी आउने भए। भास्करले केक ल्याइदिए, खैरो रङको चक्लेटको एउटा चिटिक्कको गोलाकार केक, जसमाथि राता चरीहरू रुमाल लुकाई खेल्न बसेका झैँ केटाकेटी झैँ दूरी मिलाएर बसेका थिए। अनि बिचमा फ्यान्सी लेटरमा लेखिएको थियो, ह्याप्पी बर्थडे सदा। टेबलमाथि केक थियो। सुफी र भास्कर भान्सामा व्यस्त थिए। कोठामा सदाका साथीहरू छरिएर बसेका थिए, कोही कुर्सीमा, कोही ऊ बसिरहेको खाटको एक छेउमा। सबै आश्चर्य मानेर उसलाई हेरिरहेका थिए। सबैको कुतूहलको एकमुष्ट जवाफ दिए, त्यो मितिमा मम्मीले पाउनुभयो, आजको मितिमा मैले आफैलाई पाएँ, ह्याप्पी बर्थडे टू मी। सदाले लिन खोजेका शब्दहरूको सर्टकटले उनीहरूमा झन लम्बे चौडे कुतूहल तेर्सिएको थियो। उनीहरूको आँखामा भरिएको जिज्ञासाको अतृप्तताको सदाको जवाफका छिटाले मेटाउन सकेन। उसको काँचो जवाफले केही छिनमै काटिन आँटेको केक पनि उनीहरूका लागि पाच्य नहोला भन्ने पिर भयो। उसले भने, गएको 1.5 वर्षको समय कुनै पनि दिन कुनै पनि पल नयाँ लागेन, न मनको हिसाबले न शरीरको हिसाबले। सधैँ उस्तै दुखाइ, उस्तै मोनोटोनस लाइफ, उस्तै डिप्रेस मुड। आज आएर सबै कुरा नयाँ लागिरहेछ। अब चाहिँ ठिक हुन्छु भन्ने आत्मविश्वास पलाएको छ। नभए पनि केही छैन, शरीर जे होस् कमसेकम मन ठिक ठाउँमा आएको छ, केही परिवर्तन आएको छ। सजिलोको लागि यति बुझ, हिजोसम्म जुसिल किरा थिएँ, आज पुतली भएको छु, त्यसैले आज मेरो बर्थडे। अझै उनीहरू केही बोलेनन्। के सदाले उनीहरूलाई यस्तो शीर्षकमा सेलिब्रेट गर्न बोलाएर मूर्खतापूर्ण काम गरिरहेकी थिए? उसलाई अलिक डिटेलमा बुझाउन मन भयो। ड्रयर खोली ट्रिप्टोमर र एक्सप्रिनका पत्ताहरू तानी। पत्ताहरू हलुका झट्कारी हरेक पत्ताबाट औषधिका ट्याब्लेटहरू सजिलैसित झरे। ती सबै उनीहरूलाई देखाउँदै भनी, हिजो राति यी सबै एकमुष्ट खान आँटेकी थिएँ, खाएकी भए आजको दिन अर्कै हुने थियो, म मरेको भोलिपल्ट हुन्थ्यो। खाना ठिक्क परेको अवस्थामा आफ्नै मस्तिष्कमा प्रकाशको एउटा मसिनो धर्को छिर्यो र नखा भन्यो, मैले खाइनँ, म बाँचे। यो जीवन मेरा लागि बिल्कुलै नयाँ जीवन हो। मलाई लाग्यो यो नयाँ जीवन आफ्ना साथीहरूसित सेलिब्रेट किन नगरौँ।
अब आएर उनीहरूको अनुहारमा केही प्रतिक्रिया पानी पर्ने बेलामा दुवोबाट निस्केका कमिला झैँ दगुर्न लागे। केही बुझेको झैँ प्रतिक्रिया, केही छिन अघि उनीहरूका आँखामा दौडिरहेका आश्चर्यका मुसाहरू सदाको बिरालो जस्तो प्रतिक्रियाले भागिसकेका थिए। अरू कोही केही नबोलिरहेको अवस्थामा कुर्सीमा बसिरहेको दाबाले शरीर चलमलाउँदै भन्यो, मलाई पनि एकपटक त्यस्तै फिलिङ आएको थियो। सबैजनाको अनुहार दाबातिर सोझियो। पारको एक्जाम दिएर बसेको थिएँ। उसले आफ्नो अनुभवलाई निरन्तरता दियो। मेरो गर्लफ्रेन्ड मलाई थापत्तो नदी लुसुक्क लन्डन गए। उता पुगिसकेपछिको जानकारी र ब्रेकअप एकै साथ दिए। म सक्ड भएँ। आफ्नै कोठाको सिलिङमा डोरी टाँगे, कुर्सी राखे, त्यसमा चढे, घाँटीमा त्यो गोलो डोरी छिराए। अनि के भो त, अदितिले आत्तिएर सोधी। अनि के हुनु, अदितितिर हेर्दै दाबाले भन्यो, त्यति साह्रो एक्साइटेड हुनु पर्दैन, मरेको भए त म यहाँ हुँदै हुन थिएँ नि। सबैजना हाँसे। दिमागमा एउटा कुरा आयो। सोचमग्न हुँदै दाबाले भन्यो, मानौ दिमागमा केही कुरा उतिखेर होइन त्यतिखेर आइरहेछ। के? अदितिले अधैर्यपूर्वक सोधी। यही कि गर्लफ्रेन्ड अर्को पाइएला, जीवन त यति एउटा हो, उसले मुस्कुराउँदै भन्यो। फेरि सबैजना मुस्कुराए। दाबाका कुराले कोठामा बल्ल रमाइलो माहौलको हावा चलेको थियो। क्लास 9 पढ्दा मलाई पनि एकपटक त्यस्तै भएको यो अनुभव सुनाउने अदिति थिए। दाबाका कुरा किन यति अधैर्य भएर सुनिरहेकी छ भन्ने त्यतिखेर थाहा भयो। ऊ दाबाकै मुख ताकेर भन्न थाली, सेकेन्ड टर्ममा 5 विषयमा फेल भएँ। क्लासभरिमा 5 विषयमा फेल हुने वान एन्ड वनली मै। शिक्षकहरूले मलाई अपराधी नै बनाए, जहाँ जतिखेर पनि गाली गलौज हेया मात्रै। घरमा पनि बसी नसक्नु, खाइ नसक्नु, कसैसित बोली नसक्नु भयो। म साथीहरूको मित्रताबाट पनि फेल भएँ। मलाई जिन्दगीबाटै फेल भए झैँ फिल भयो। आफैलाई पनि आफैदेखि लाज लाग्न थाल्यो। म परीक्षामा मात्र होइन जिन्दगीमै अयोग्य भए झैँ भएँ। मर्छु भन्ने विचार आएको थियो दिमागमा। डोरी किनेर सम्म ल्याएँ, तर दावाले झैँ त्यो डोरी सिलिङमा झुन्डाउने हिम्मत गर्न सकिन। कमन एड त 9 क्लासमा फेल भए कि, निम्मीले सोधी, पत्यार लागेन। सदालाई पनि सोधुला भन्ने थियो। यो यस कारणले कि अदिति प्लस 2 डिस्टिङसन ल्याएकी केटी थिए, जसले ब्याचलर्समा पनि टप गरी। त्यही 9 क्लासमा फेल हुनुले मेरो जीवन नै परिवर्तन गरिदियो। खुब इक लाग्यो त्यसपछि। यति पढे, यति सिन्सियर भए कि फाइनल एक्जाममा एकैचोटि क्लासको तेस्रो पोजिसनमा आएँ। त्यसपछि मेरो पढाइ कहिल्यै त्यसरी बिग्रेन। निम्मीलाई पनि आफ्नो अनुभव सेयर गर्न मन लाग्यो। उसले भने, सबैको जीवनमा त हुँदो रहेछ समस्या। कुनै एउटा बेलामा सोच्थे मेरो मात्रै जिन्दगीमा समस्या छ, म मात्रै संसारको सबैभन्दा दुखी प्राणी हो। त्यो एउटा समय थियो जुन बेला मलाई हरेक दिन मर्ने सोच आउँथ्यो। हरेक दिन म मृत्युसित नजिक हुन्थे, तर अन्त्यमा जीवनकै आँगनमा फर्किएर आउने गर्थे। एसएलसीको एक्जाम चलिरहेको थियो। म पढ्नमा तेज नै थिएँ। अप्सनल म्याथको एक्जाम थियो त्यो दिन। मेरो छेउको सिटको साथीलाई केही आइरहेको थिएन। म भने टोयलेट जाँदा पनि लस हुन्छ भनेर पिसाब रोकी रोकी लेखिरहेकी थिएँ। त्यो छेउको साथीले 1-2 हिसाब सार्छु भनेर मेरो कपी मागेको मागै थियो। मैले दिनै मानिरहेकी थिइनँ। पछि उसले जबरजस्ती गर्यो र खोस्यो। मलाई डर लाग्यो। म धेरै नै नर्भस भएँ। कापीमा लेख्न खोज्दा हात थरर काम्न थाल्यो। त्यो साथी सारेको सारै थियो। उसलाई अलिकति पनि डर लागेको थिएन। मैले रुनै खोजेर उसित कापी मागिरहेकी थिएँ। हाम्रो क्लासमा जो गार्ड बसेको थियो उसले यो थाहा पायो। गार्ड नजिक आइरहेको चाल पाउन साथ साथीले कपी मतिर फ्याँकिदियो। त्यो कपी मनेर नआएर भुइँमा झर्यो। गार्डले यो सब देखिरहेको थियो। हामी दुबईलाई उठायो र एक्जाम हलबाट बाहिर निकालिदियो। म रोएँ, कराएँ, मेरो गल्ती होइन भनेर हात जोडे, तर त्यसले माफी दिएन। सबैले टप गर्छ भन्ने आशा राखेको म फेल भएको देखेर सबै छक परे। म भन्दा कमजोर साथीहरू पास भए, म पछि परे। मलाई पटक्कै बाँच्न मन लागेन। दुब्लाएर 5 तौल घट्यो मेरो। घरमा ल्याइदिएको मुसामाने औषधि 5 जति हातमा लिए। अहिले सोच्ने गर्छु त्यो खाएको भए। मर्न त ठुलो हिम्मत पो चाहिन्छ, पहिलो पटक भरोसा बोली। उसले यसरी भनी मानव दावा अदिति र निमी हिम्मत नभएका कातर हुन्। होइन, अदितिले उसका कुरामा छुरा चलाइदिए। बाँच्न चाहिँ हिम्मत चाहिन्छ, मर्नु भनेको त जीवन सिद्ध्याउनु हो, बिगार्नु हो, भत्काउनु हो। बाँच्नु भनेको बनाउनु हो आफ्नै जीवन। संसारमा बिग्रने मान्छेलाई हिम्मत दिएको भनिन्न, बनाउनेलाई सपार्नेलाई भनिन्छ।
जतिसुकै भत्केको भए तापनि आफ्नो जीवन बनाउने प्रयास गरिरहने मानिस नै महान हुन्। अदितिका कुराले भरोसा चुप भए। निम्मीले भने, यस्ता तिता अनुभव भविष्यका लागि खजाना हुँदा रहेछन्। त्यति बेला जति गाह्रो भएको होस्, अहिले यो कुरा सम्झेर खुब इन्जोय गर्छु म त। अहिले मेरो मम्मी ड्याडी मसँग प्राउड फिल गर्नुहुन्छ। उहाँहरूको ओठमा मेरो कारणले आउने हरेक खुसीले मलाई सन्तोष दिन्छ। मरेकी भए त जीवनभर रुहाउँथे मात्र होला उहाँहरूलाई। भास्कर बाहिर सोफामा बसेर उनीहरूको कुरा सुनिरहेका थिए। उनी एकपटक मुस्कुराए अनि भित्र उनीहरूको कोठामा गए। कोठा भरि भराउ थियो। दाबाले बसिरहेको ठाउँ छाडिदियो, तर भास्करले मानेनन्। उनले बाहिरबाट कुर्सी लिएर आए र बसे। बस्ने बित्तिकै भने, बाहिर बसेर तिमीहरूको सबै कुरा सुनिरहेको थिएँ। जीवनमा यस्तो अवस्थाबाट सबै मान्छे गुज्रन्छ। सदा र सुफी सानै थिए जब यिनीहरूकी आमा मेरै अँगालोमा अन्तिम सास फेरेर बितिन्। मेरो जीवनको सबैभन्दा धेरै नजिक रहेको मान्छे, 15 वर्षदेखिको सम्बन्धले अन्तिम सास लिएर सधैँका लागि गयो। जेका लागि आफू बाँचेको महसुस हुन्थ्यो त्यो कुरा नै नरहेपछि बाँच्न मनै नलाग्ने रहेछ। मलाई एक एक पल बिताउन गाह्रो भइरहेको थियो। सदा र सुफी सानै थिए। यिनीहरूसँग म त्यति खुल्न सक्दिनथे। कति पटक मर्ने विचार मेरो मनमा नआएको होइन। एकपटक दावाले चाहिँ मैले सिलिङमा डोरी टाँगिसकेको थिएँ, कुर्सीमा समेत चढिसकेको थिएँ। त्यो दिन त्यसरी घाँटीमा डोरी पसिसकेपछि मात्र मैले सदा र सुफीलाई सम्झिएँ। यिनीहरूले रोके मलाई, त्यसपछि यिनीहरूकै लागि बाँच्ने अठोट गरे। मेरी पत्नी जो बाँच्न चाहन्थे उसित जीवन थिएन। मसँग जीवन थियो तर बाँच्न चाहन्नथे। मान्छे एउटै कारणले पनि मरिदिन्छ, सोच्दैन बाँच्ने हजार कारण हुन्छन्। भास्करको कुरा सुनेर सदा झल्यास भए। हिजो राति उसको मनमा ठ्याक्कै यही विचार आएको थियो। एउटा कारणले दुःख पाएर मर्न हतार गर्ने मान्छे हजारौँ कारणले बाँच्ने कारण छ भन्ने कुरा नबुझी मरिदिन्छ। सदाले एकटकले सोच्न थाली। एउटा मृत्यु सबैको जीवनमा पर्खेरै बसेको हुन्छ, तर पनि कसै कसैलाई हतार हुन्छ। यति हतार हुन्छ मानौ मृत्यु आमाले पकाएको मिठो खिर हो, जुन कुनै बेला पाहुना आइदिए भने आफ्नो भागमा नपर्न सक्छ। मानौ मृत्यु लोकसेवाको फारम हो, जुन म्याच सकिएपछि भर्नुको कुनै औचित्य छैन। मानौ एकपल्ट मर्न नपाए फेरि सधैँका लागि अवसरबाट वञ्चित भइन्छ। सुफी केक लिएर कोठामा आएपछि सदाको ध्यान बिथुलियो। केक काट्ने कार्यक्रम भयो। बाहिर राति झमक्क भइसकेको थियो, तर कोठामा बत्तीहरूको उज्यालो भएको थियो। सबैले सदालाई उसको नयाँ जन्मदिनको शुभकामना दिए। दाबाले केकको टुक्रो मुखमा हाल्दै गर्दा भन्यो, मैले पनि त्यो बेलादेखि अर्को जन्मदिन मनाएको भए हुने रहेछ। हो त, अदितिले चबाइसकेको केकको टुक्रो निल्दै भनी, मैले पनि। रमाइलो माहौल भयो। उनीहरू नाचे। सदाले सब हेरिरही र आनन्द लिइरही। निम्मीले गीत गाई, फुलको आँखामा फुलै संसार। उसको स्वर मिठो थियो। कुनै कुनै बेला त निम्मीले गाएको सुनेर सदाका हातका रौँ ठाडा हुन्थे। यति मिठो स्वरकी धनी निम्मी कसो मुसा मार्ने औषधि खाएर मरिन, सदाले सोची। राति करिब 9 बजे डिनरको कार्यक्रम सकिएपछि उनीहरू आआफ्नो घरतिर लागे। त्यो दिन, त्यो साँझ सदाको जीवनको अविस्मरणीय साँझ भयो। ऊ दोस्रो पटक जन्मिएपछिको पहिलो साँझ। यस्ता धेरै साँझहरू सुरु हुनु अघिको एउटा सुमधुर साँझ। उसलाई जिन्दगीले जिन्दगीको अर्थ सिकाएको साँझ। ऊ नमरी बाँचेको साँझ। खुसी उसको जीवनको घैटोमा पसेर छताछुल्ल पोखिएको साँझ। एउटा आवेशले गर्दा यो साँझ उसले धन्नै देख्न नपाएको। यी र यसपछि आउने सुखहरू उसले झन्नै भोग्न नपाएकी। आफू एकपटक मर्थी जान्थे कुनै शून्यमा, तर रुन्थे उसका निकटहरू पाचुन्जेल जीवनभर। डाक्टर गुप्ताले सदालाई 1 हप्तापछि भेट्छु भनेका थिए। यो 1 हप्ता उनले दिएका औषधि कतिको शरीर मैत्री हुन्थ्यो सदालाई हेर्नु थियो। त्यो 1 हप्ताको प्रत्येक दिनको प्रत्येक क्रियाकलाप प्रत्येक पललाई सूक्ष्म रूपले बाँची उसले। यो 1 हप्ता उसको जीवनको धेरै नै महत्त्वपूर्ण हप्ता बन्यो। आजलाई कथाभित्र ममा यति नै। अर्को भाग भोलि यसै समय पाचन गर्ने बाचाका साथ यस कार्यक्रमबाट प्रविधिबाट सहयोग गर्नुहुने सुमितलाई धन्यवाद दिँदै म प्रीति खड्का बिदा माग्न चाहन्छु। धन्यवाद।